So, good morning, guys. How was your ride yesterday? Pretty good. Denim, बोला ना बे मुख छैन अरबाज कस्तो लाग्यो हिजोको राइड रमाइलो रमाइलो Alright, hello and good morning everyone. Good morning Pokhara and the Pokharelis. So we are headed to the bike bus. Bike bus हान्न जाँदैछ हामी. So यहीँ अगाडि चोकमा भनेको छ के अरे अहिले चाहिँ 4 जना मात्र गइरहेछौँ बाइक बस हान्न. 2 जना होटेलमै छन् रेस्ट गर्दैछन्. त्यसैले हामी चाहिँ 4 जना सो बाइक बस हान्न निस्केको. Out in. ले कहाँ चाहिँ अगाडि आएर काट्दिराखेको. Time to wash these bikes. So अहिले यही 3टा बाइक मात्र आएको छ यहाँ. अनि गाडी निक्लिनु पर्यो भने त कसरी निकाल्छ है? तिम्रो रूप तिम्रो ल वी आर इन क्यूमा बस्नु पर्यो अब. गुड मर्निङ बाइकको हालत हिजो ट्रिपबाट आएर काठमाडौँबाट आएर यस्तो छ. उतै हो होटेल साइडतिर हो क्या. दिउँसो त पर्दैन बेलुका र बिहान हो क्या. होटेल विभूति बाइक चाहिँ कहाँ राखेको? होटेलमा राखेँ कि होटेलमा राखेको.
लो जरा यो राम्रै देखिँदैन नि स्पोर्ट्सलाई नेकेड स्पोर्ट्समा स्पोर्ट्स नेकेडमा राम्रो देखिँदैन नि घोडा टेक्ने अनि त्यसपछि स्लो मतलब त्यो आउँदा पुस गर्ने अनि आउने तपाईँले नि भनिदिनु भयो हुन्छ तपाईँलाई थाहा रहेछ प्याडल पक्नु तरिका त्यही हो तपाईँको छ नि केही बाइक पक्रे जस्तो धेरै टाढा होइन धेरै नजिक भयो हजुर ट्याक्क उयो बोर्डरमा उ गर्ने दुईवटा जसोसम्म यसरी बाइक समातेर जसोसम्म हो अनि यो छ नि यस्तो परेको भएको चाहिँ आफूतिर हुनु पऱ्यो त्यो गर्दाखेरि घुमाउँदै गर्दै गर्नुपर्छ त्यही हो राइट हात लेफ्ट जान्छ लेफ्ट हात लेफ्ट जाने राइट जाने कहीँ ठोकिहाल्यो नि ट्याक गर्नलाई चाहिँ अगाडि पानी तपाईँ आउनु पहिला ल डेनिम जाऊ ल अनि लाइफ चाहिँ नखोज्दै मेन कुरो है म त टाइम टु कायाक Thank you.